नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आउँदै गरेको माघे संक्रान्तिको धेरै धेरै शुभकामना। आज म हजुरहरूलाई माघे संक्रान्ति विशेष चाकुको रेसिपी सेयर गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी मलाई साथ दिनुहोला। चाकु बनाउनको लागि धेरै सामग्रीहरू चाहिँदैन, थोरै सामग्रीबाट पनि मिठो चाकु बनाउन सकिन्छ। मैले यहाँ 500 ग्राम जति सक्खर लिएको छु। पहेँलो खालको, अझै डार्क पहेँलो खालको सक्खर पनि हुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरेर डेकोरेसनको लागि नरिवललाई यसरी लामो आकारमा काटेर लिएको छु। अनि भुटेर खोस्टा फालेर राखेको बदाम छ आधा कचौरा जति। त्यसै गरेर तिललाई पनि भुटेर लिएको छु, सेतो तिल लिएको हो। अनि फेरि नरिवललाई मसिनो गरेर काटेर लिएको छु, यसले एकदम स्वाद मिठो ल्याउँछ। त्यसै गरेर घिउ पनि छ 2 चम्चा जति छ। अनि पानी चाहिन्छ। यति सामग्री भएपछि हाम्रो चाकु एकदमै स्वादिलो बन्छ। सबैभन्दा पहिला मैले ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसपछि अघि मेजरमेन्ट गरेर राखेको पानी राखिदिएँ। अनि सबै सक्खरलाई राखिदिनुपर्छ। अब हामीले यसलाई चलाएर पग्लिन दिनुपर्छ। मैले यसो अलिअलि चलाइँदै गरेर केही बेर यतिकै छोडिदिएँ। यसलाई बेला बेलामा चलाउँदै पकाउँदै गर्नुपर्छ। केही बेर यतिकै चलाउँदै पकाउँदै गरेर भेली राम्रोसँग पग्लिसकेपछि यसमा भएको फोहोर निकाल्नको लागि हामीले छान्नुपर्छ यसलाई। सक्खरलाई हामीले कतै कतै भेली अथवा गुड पनि भनिन्छ। यो राम्रोसँग पग्लिसकेपछि अर्को कराई बसालेर मैले छान्नीमा छान्न जाँदैछु। यसमा कति फोहोर हुन्छ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ अहिले। यदि छान्नी ठुलो छ भने छान्नी ठुलोबाट छान्न सक्नुहुन्छ। मेरो चाहिँ सानो छान्नी थियो, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ कस्तो फोहोर निस्केको छ। यसमा किनकिन बालुवा र ससाना फोहोरका टुक्राहरू निस्केको छ, त्यसलाई फ्याँकिदिने। अब यसलाई यतिकै मिडियम हिटमा चलाउँदै पकाउनु पर्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हल्का बाक्लो हुँदै गइरहेको छ। यतिकै मिडियम हिटमा हल्का चलाउँदै पकाउँदै गर्नुहोला। केही समय यतिकै पकाउँदै गरिसकेपछि अलि बाक्लो हुन्छ। अनि मैले 1 चम्चा जति घिउ राखेको छु। त्यसै गरेर नरिवलका टुक्राहरू पनि राखिदिएँ। नरिवलको टुक्राले एकदमै मिठो फ्लेभर ल्याउँछ। अब यसलाई केही बेर चलाउँदै पकाउँदै गर्नुपर्छ मिडियम हिटमा। अलि बाक्लो भएपछि बदाम चाहिँ अलि लास्टमा हालिन्छ हामीले। बदाम राखेँ मैले। बदाम राखिसकेपछि मैले केही बेर चलाइसकेपछि फेरि भुटेको तिल पनि राखिदिएँ 1 मुठी जति। भुटेको तिल राखेर केही बेर यतिकै पकाउनु होला। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ बाक्लो भइसकेको छ एकदमै राम्रोसँग। अब भने यसलाई हामीले अलि कालो कालो तरिकाले पकाउनु पर्छ। यतिको पहेँलो भएर हुँदैन, यसलाई हल्का कालो कालो भएर पाक्नुपर्छ। त्यसैले हामीले केही बेर अब सानो ग्यासमा पकाउनु पर्छ, किनभने एकदमै ओभरहिटमा पाकिरहेको छ, फेरि यो डढ्ने सम्भावना हुन्छ। त्यसैले लगातार चलाएर एकदमै सानो ग्यासमा पकाउनु पर्छ। यतिको कालो कालो भइसकेपछि यो रेडी भइसकेको छ। हजुरहरूले यति बेला चाहिँ नन स्टप नरोकिकन चलाउनु होला। मैले ग्यासको हिट अफ गरिसकेको छु। अनि तातो प्लेटमा राख्न जाँदैछु। हजुरहरूले प्लेट चाहिँ पहिले नै रेडी गरेर राख्नु होला, नत्र भने पछि फेरि पाक राख्नलाई ढिलो हुन्छ। त्यसैले मैले एउटा प्लेटमा प्लास्टिक कभर गरेर अनि अर्को प्लेटमा चाहिँ एल्युमिनियम फोइल कभर गरेर अनि एउटा प्लेटमा चाहिँ सादा त्यतिकै पनि राखेको छु। घिउ दलेर राखेको छु सबैमा। त्यसपछि फटाफट चाकुको पाकलाई राखेको छु मैले सबै प्लेटहरूमा मिलाएर। अब भने छिटो छिटो गरेर डेकोरेसन गर्नुपर्छ। डेकोरेसन गर्नको लागि अघि काटेर राखेको लामो लामो नरिवलको टुक्राहरूलाई मिलाएर राखिदिएँ। त्यसै गरेर भुटेर राखेको तिललाई पनि माथिबाट छर्किदिएको छु। अझै हजुरहरूले माथिबाट ड्राई फ्रुटहरू पनि राख्न सक्नुहुन्छ। तातो राख्दाखेरि सेट हुन्छ, फेरि सेलायो भने सेट हुँदैन। यसलाई हामीले 2 घन्टा जति यतिकै छोडिदिनुपर्छ, सेलाउन दिनुपर्छ। मजाले सेलाइसकेपछि यो सेट हुन्छ राम्रोसँग। हजुरहरूलाई मैले 2 घन्टा पछि देखाउन जाँदैछु। मजाले सेट भइसकेको छ। अब भने प्लेटहरूबाट निकालेर देखाउन जाँदैछु। एउटा प्लेट लिएको छु एल्युमिनियम फोइल गरेको। ल हेर्नुहोस् त, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ कहीँ पनि नलागिकन एकदमै सफा ताले निस्केको छ। त्यसै गरेर प्लास्टिकबाट पनि हजुरहरूले राम्रोसँग निकाल्न सक्नुहुन्छ सजिलोसँग।
ल हेर्नुहोस् त कति सजिलोसँग निस्केको छ। यदि हजुरहरूसँग एल्युमिनियम पेपर छैन भने प्लास्टिकमा पनि राख्न सक्नुहुन्छ, एकदमै सजिलोसँग निस्किन्छ। अनि प्लेटलाई हल्का तलबाट प्रेस गर्नुपर्छ अनि माथि माथि निस्किन्छ। प्लेटबाट पनि सजिलोसँग निकाल्न सकिन्छ। हजुरहरूले जुनसुकै भाँडामा राख्दा पनि हजुरहरूले थोरै घिउ अथवा ओइल राख्न नबिर्सिनु होला। हेर्दै खाउँ लाग्ने एकदमै मजाले ड्राई फ्रुटहरू देखिएको छ। नरिवलहरू, बदामहरू साथै तिल पनि मजाले सेट भएर निस्केको छ। हजुरहरूले पनि यस्तै गरेर बनाउनु होला। अब हजुरहरूलाई मैले भाँचेर देखाउन जाँदैछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ कति मजाले भाँचिएको छ। ड्राई फ्रुटहरू पनि मजाले देखिएको छ भित्रसम्म। हजुरहरूले आवाज पनि सुन्न सक्नुहुन्छ। हजुरहरूले आफूलाई आवश्यकता अनुसारको जत्रो चाहिन्छ त्यत्रै टुक्रा बनाएर खान सक्नुहुन्छ। एकदमै सजिलोसँग भाँचिन्छ। अब हजुरहरूलाई मैले खाएर पनि देखाउँदैछु। एउटा टुक्रा लिएर खाँदैछु। वाउ, एकदमै स्वादिलो र क्रिस्पी भएर पाकेको छ चाकु। हजुरहरूले आवाज सुन्न सक्नुहुन्छ। यस्तै गरेर हजुरहरूले सबैलाई टुक्राएर एउटा भाँडामा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। ह्याप्पी संक्रान्ति। थ्याङ्क्स फर वाचिङ। बाइ बाइ।